ज्योतिष साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक नमस्कार छ। म हजुरहरुको ज्योतिष साथी ज्योतिष केशव गौतम। ज्योतिष साथी युट्युब च्यानलका माध्यमबाट हामीहरूले हजुरहरुका लागि ज्योतिष, वास्तु, धर्मदर्शन, संस्कृति र परम्परासँग सम्बन्धित नयाँ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौं। यसै सिलसिलामा अहिले माघ महात्म्य चलिरहेका कारण हजुर सामु हामीहरूले आज माघ महात्म्य अन्तर्गतको श्री स्वस्तानी परमेश्वरी व्रत कथाको 30औं अध्याय लिएर उपस्थित भएका छौं। श्री स्वस्तानी व्रत कथाको 30औं अध्यायको कथा प्रस्तुत गर्नुभन्दा पहिला सम्पूर्ण श्रोतागणहरूले हातमा चन्दन, अक्षता, पुष्प लिएर एकचित्त भई श्री स्वस्तानी परमेश्वरीलाई स्मरण गरेर श्री स्वस्तानी परमेश्वरी व्रत कथाको आरम्भको पुष्पाञ्जलि वाचन गर्नु। यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्तुन्नंस्त देवैस्तवै वेदै साङ्गपदो कर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गते नमनसा पश्यन्तं योगिनो यश्चन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमंचंदन चलचितु जलबपु शुक्लां ब्रह्मालिका मालालंकित कुंडला परविलसना मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी भजनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुलं लंघयते गिरं यत्कृपा परं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री स्वस्तानी परमेश्वरी की जय। अतः 30औं अध्याय 30औं अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, तपाईका मुखारबिन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलीभाँति सुने अनि जन्मैदेखि पुण्यात्मा थिइन्। हुन सक्छन् उनी उनको पहिले जन्महरूदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदै हुन्। पूर्व जुनीहरूको अभ्यासको संस्कारले नै यस जगतमा पनि नारायणको तपस्यामा तल्लीन हुन सकेकी होलिन्, किनकि ब्रह्माले शिवले झैं यसै जन्ममा मात्रै लाभ हुने अवस्थाको वर नारायणले दिनुहुन्न। उहाँले त तपस्या पूरा भएपछि मात्र काम पुराएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्या लागेको व्यक्तिले त्यो तपस्या जन्म जन्मान्तरमा भए पनि पूरा गर्नेछ। नगरेसम्म त्यो अधुरो तपस्या पूरा गराउनका लागि त्यस साधकलाई सांसारिक विषय वासनाबाट हटाई त्यसलाई नअल्मल्याई विरक्ति आएर विष्णुले सुलोचनालाई जस्तै परिस्थिति दिनुहुन्छ रे। पूर्व जन्ममा तपस्याका अभ्यासले अर्को त्यो तपस्या नटुङ्गेसम्म हरेक जन्ममा पछि लागिरहेको हुन्छ भन्ने कुरा शास्त्रले कहेको छ। सुलोचनाको पनि त्यस्तै परिस्थिति हुँदो रहेछ। यस जन्ममा पूरा गरिन् होली, यसमा के आश्चर्य छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभर नै पटक्कै निद्रा परेन छटपटिरह्यो। तसर्थ पूर्व जन्मको धर्मको संस्कार पनि पटक्कै नरहेका, यस जन्ममा पनि उग्र अति निध्य पापै मात्र रहेका भयंकर पापी जन पनि उमेर ढल्केपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान, मकर स्नान र श्री स्वस्तानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने त्यस्तो घोर पापबाट को छुटेका छन्? कहाँ कसको बास छ? आज मलाई त्यो कुरा सुन्नेको प्रबल इच्छा जागेको छ। ती मध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काञ्चन मालिनी नाम गरेकी एउटी श्रेष्ठ अप्सराको अत्यन्तै राम्रो र सुन्दर कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघण्डी भन्दा 2 चौघण्डी पहिले त्रेतायुगमा गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री काञ्चन मालिनी नाम गरेकी अप्सरा सूर्य, चन्द्र, पृथ्वी यी तीनै मकर राशिमा रहेकोले
कुम्भ योग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थलमा त्रिवेणीमा सजलै मकर स्नान गरेर त्यसैकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्तै तेजस्विनी सुन जस्तो वर्ण ढिस्कोको नितम्ब, लाम्चा लाम्चा आँखा, पूर्ण चन्द्रमा जस्तो चहकिलो अनुहार, लामा लामा केश ठडिएका गोल गोल स्तनहरूले सुशोभित भएकी कुचिन्नी अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेकी चिनिया साडी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी, नुहाउँदा आँचल कम्मरमा कसेकीले छातीमा चौबन्दी चोलो झुकिएकी त्यति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरामा रहने पहाड जस्तै अग्लो कुरूप कुनै बुढो राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फूलको कोपिला जस्तो आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ? तिमीमा यो उड्ने शक्ति कसरी आयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर यति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो र? हे सुलोचने, राम्रा आँखावाले, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भएर आयो। यो जलको छिटाको यस्तो महिमा के हो? यो कुरो मलाई बेली विस्तार लगाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्तै शीलवती रहेकी छौ, यस कारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरा सुनेपछि आफ्नो उडान रोकेर त्यो अप्सरा काञ्चनमालीले भन्न थाले, हे राक्षस सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने काञ्चनमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेकी छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएको छु। यसै उसको मेरो केश र वस्त्र भिजेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देवता र दानवहरूले भक्तिपूर्वक पूजा गरिरहने पार्वती पति महादेव हुनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागको त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामका गन्धर्वको अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लगाएर कहन्छु, तिमी मन लगाएर सुन। यस पञ्चकल्पको 26औं चौघण्डीको त्रेतायुगमा म अजनाभ देश अर्थात् अचेलको भारतवर्षमा रहेको कलिङ्ग देशको कलिङ्गधिपति राजाकी परी जस्ती सुन्दरी रखौटी युवतीबाट जन्मिएकी हुनाले रूप र सुन्दरताले सुशोभित भएकी अनि आफ्ना सुन्दरताका मदले घमण्डिएकी परम सुन्दरी नामकी वेश्या थिए। त्यस कलिङ्ग नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि यानि अग्रणी थिए। हे राक्षस, त्यस जन्ममा मैले आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोग भोग्नसम्म भोगेँ। मैले आफू यौवनको रूपरूपी सम्पत्तिको त्यो सारा नगरका मुग्ध पारेकी थिए। ममा लट्ठिएका धनाढ्य युवकहरूबाट विचित्र विचित्र मनज्ञ रत्नहरू, नाना प्रकारका गहनाहरू, प्रशस्त धन अनि रङ्ग बिरङ्गका लुगाहरू तथा कपुर र अगुर मिश्रित चन्दन आदि ती सबै वस्तुहरू मोहिनी रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन्दर र कति रत्न छ त्यसको अन्त जान्दिनथे, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्ठा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुते। कति काम पीडित युवक र आपसमा हानाहान गरेर पनि मरे। त्यतिखेर त्यो अति राम्रो पुर नगरमा मेरो अत्यन्तै चाल थियो र परन्तु जब मेरो दन्त नाउँदो उमेर ढल्किँदो गयो र युवकहरूले ओइराउँदै गयो तब मेरो मन विरक्तिँदै त्यतिखेर त्यो अति लामो
पुरा नगरमा मेरो अत्यन्तै चाल थियो। परन्तु जब मेरो दन्त नाउँदो उमेर ढल्कियो र युवकहरूको ओइरिन ओइलाउँदै गयो, तब मेरो मन विरक्तिदै सोच गर्न लाग्यो, हे शिव, मैले जवानीमा न त सत्पात्रमा दान दिए, न त मैले कुनै यज्ञादिहरू हवन गरे, न कुनै यज्ञ गराए, न त मैले कुनै मन्त्रको या अनुष्ठान गरे, न त मैले कुनै व्रत नै नियमपूर्वक गरे, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना गरे, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा गरे। यो जाबो तुच्छ 2 दिने चटक में नाटकीय सुख भोग उपभोग गर्ने प्रबल लालसाले गर्दा म त सारा पाप हर्ने विष्णुको नै स्मरण गरे या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीहरूको कल्याण हुने कर्म गरे। त्यतिखेर यौवनले दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन ती मध्ये एउटा पनि पुण्य काम गर्दै गरिन। हे भद्र राक्षस, मैले त्यसरी धेरै पाप गरे। अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरपिरिएर अत्यन्तै चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणको शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियम पालन गरेर धन जटा सार स्वर रहित पढ्नुहुन्थ्यो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेदका अनित वेदांग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने, शिक्षा शास्त्र वेदको उच्चारण गर्न सिकाउने, कल्पशास्त्र वेदका शब्द सिद्ध गर्न सिकाउने, व्याकरण शास्त्र ग्रहको गतिविधि पनि सिकाउने, ज्योतिष शास्त्र वेदका शब्दको अर्थ बताउने, निरुक्त शास्त्र वेदको लय सिकाउने, छन्द शास्त्र अनि दर्शन शास्त्र अर्थात् ठीक निर्णय गर्न सिकाउने, न्याय दर्शन आत्माबारे बोध गराउने, वेदान्त दर्शन प्रकृति पुरुषबारे विवेचना गर्ने, सांख्य दर्शन कार्यलाई देखिने कारण पत्ता लगाउने, वैशेखी दर्शन वेद विहीन कर्म नै धर्म हो भनी सिद्ध गर्ने, पूर्व मीमांसा दर्शन ब्रह्म नै ईश्वर हो भनी प्रतिपादन गर्ने, उत्तर मीमांसा दर्शन यी दर्शन र चित्तवृत्तिलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याई राख्न सिकाउने, योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पनि पछि मन दौडाउनै, यम नियम पवित्र आदि पूर्वक दैनिक सदाचार रहनु नै, नियम पद्मासन आदिमा बस्न सिकाउने नै, आसन श्वास प्रश्वास क्रिया गराउने नै, प्राणायाम इन्द्रियका वेगलाई रोक्नु नै, प्रत्याहार सूर्यको तेजमा मात्रै मनको एकाग्रता राख्नुलाई नै ध्यान, सूर्यको कुरो यथार्थ बुझ्न सक्ने नै धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याउने, उही राख्न सक्ने क्षमतालाई अविचलित स्थित राखी समाधि लिन सक्ने, विद्यालय ज्ञात अर्थात् जान्ने अर्थात् गाउँ बस्तीमा विद्यालय महाविद्यालय विश्वविद्यालयहरूमा पढाउने, व्यावहारिक 14 विद्या 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदी साह्रै उपयोगी, गुह्यार्थ नाम छर्लङ्गै अर्थ लेखिदिएर संस्कृत पढ्न आरम्भ गरेका छात्रहरू र त्यो पढाउने गुरुहरूका श्रद्धा पात्र भएका, त्यस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने, अणिमा सिद्धि भुसुनोलाई हात्ती बनाउने, महिमा सिद्धि मुसोलाई हात्ती जस्तै गरुङ्गो बनाउने, गरिमा सिद्धि हात्तीलाई मुसो जस्तै हलुङ्गो बनाउने, लगिमा सिद्धि नपाउने वस्तु पाउन सक्ने, प्राप्ति सिद्धि थोरैलाई धेरै बनाउन सक्ने, प्राकाम्य सिद्धि स्वयं शासक बन्न सक्ने, ईशिता सिद्धि कसैलाई पनि बसमा गराउन सक्ने, वशिता सिद्धि साधनाद्वारा साधेका सिद्ध अनि मन्त्रले फुकेको पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिले समुद्रभित्र रहने, महापद्म पद्म शङ्ख मकर कच्छप मुकुन्द कुन्द नील खर्प नामका नवविधि अर्थात् सम्पत्तिका भण्डार देखाइदिने, तथा अति शान्त स्वभावका अत्यन्तै शान्तिप्रिय एवं चित्तको स्थिर सम, इन्द्रियहरूको विरोध दम, सत्यता तप शुद्रता शौच क्षमता शान्ति मोह विहता आर्जन बोधता ज्ञान विशेष बुद्धि विज्ञान ईश्वरमा अटल विश्वासमा अस्तित्व
कृपा, पय, दया, सहृदयता, दाक्षिण्यता यी गुण भएका तथा अति सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरा मात्र कहने, मन अपमानमा समान रहने, मानिसले आकाशमा उड्न सिक्ने, पानीमा डुब्न डुबुल्की मार्न सिक्ने, भुइँमा गुड्न सिक्ने, तर मानिस मानिसको परस्परमा कस्तो सद्व्यवहार गर्नुपर्छ भन्ने कुरा सिक्ने भनी पीडित रहने, किन्तु भूमिबाट जलबाट पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर, कहिले जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तो जसले आफ्नो आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंस रूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक सुख दिलाउँछ अनि समस्त जनताको शान्ति, हित र आनन्द झार्दछ, त्यस्ता दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा 6 वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षड्दर्शन अर्थात् न्याय, वेदान्त, सांख्य, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि 4 वेद, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका 8 अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिका शिक्षक तथा ब्राह्मण वर्गले सिद्ध पारेका वेदका मन्त्रका प्रभावले मात्रै चुल्म डुब्न सक्ने, अरू कुनै शक्तिले पनि नजितिने अजीय दानवहरू र जल वा थल सूर्यबाटै सङ्ग्राम गरेर आफूभित्र धारण गरेको बडवाग्नि नामको बिजुलीलाई प्रयोगमा ल्याए, कतिपय काममा जोताए, पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्ति करहरूबाट तिनका उत्पत्ति शक्तिलाई निरन्तर ध्रुव ताराको दृष्टि पहिरिने हुनाले आर्यवर्त कहिने, आफ्नो पुण्य भूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र त्यस भूमिमाथिको पुरै आकाशमा ढिस्कनै नदेखिने गरी तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्न शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उक्स्याइरहने अनि तिनको बुद्धि तिर्खार्नका लागि गायत्री जपको महिमा बताउने, फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्ति समूह नै ब्रह्मा हो भन्ने जानी राख्न सक्ने, सधैँ पाञ्चायनको पूजा गर्न लगाउने, सूर्य उत्तरायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगे 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानाको रुद्राक्षको वा अरू कुनै मालाका गायत्री जप गर्न लगाउने, अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैं लागेको दानवी विलासिताको चमक दमकमा लट्ठिने, वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यो, उसको लर्को लाग्यो भने कल्पान्तसम्म ती दानवहरूको दास बने अनि सारा आर्यवर्तका दानवलाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई। ती दानवका डरले निरन्तर थरथर कामदै उनका बसमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने अनि तिमीहरूले आफ्नो ब्रह्माण्डत्वको त्रिकालदर्शी जगत फैलाउने शक्तिलाई थामी राख्न सकेनौ भन्ने कुरा पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्न सक्छन् बाबु हो। जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछन् तब देश भाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामी राख्छन् तबसम्म देशमा सुख शान्ति बनिरहन्छ भनी आफ्ना शिष्यलाई सम्झाइ बुझाइरहने ती राजनीतिका खम्गु, धर्मशास्त्रका खप्पिस अनि तन्त्र मन्त्र जप्न, टुना मुना, जादु, चटक, झारफुक, धामी, झाँक्री, ओखती, मुलो गर्नमा निपुण अर्थात् गणेशको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेकाले सदा कल्याणकारी सकल भारतीय
अध्यात्म विद्यामा धुरन्धर किन्तु प्रारब्धमा सुखकारी भएर पनि परिणाममा जगत विध्वंसकारी। विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जलथल नभमै शान्ति नै शान्ति चाहने एक देव उपाध्याय नाम गरेका ती नैष्ठिक ब्राह्मण त्यसै राज्यका राजा अर्थात् मेरे बुवाका राजगुरु थिए। हे राक्षस, मैले उनी ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फलफूल दक्षिणा चढाएर निकै बेर ढोगे र उनैले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घोडा मारेर बसी हात जोड्दै गहभरि आँसु डब्रब्याउँदै आफ्ना सारा पाप कर्मको वृत्तान्त बताए, आफ्नो पश्चातापूर्ण तडपन सुनाए। हे ब्राह्मण देवता, मेरो यो उग्र पापको प्रायश्चित कसरी होला भनेर सोधे ती सिद्ध द्वैज श्रेष्ठले त्यो पापबाट म कसरी सद्गति प्राप्त हुली। आफ्नो कुकर्मले पिरिएर तडपिएको उदास मन भएकी बिचारी गहिरो पापरूपी भाषमा ग्वाममै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भासबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका दृष्टिले मेरा उपर करुणाका जल बर्साइदिनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुन्छन्, किन्तु साधुहरू असज्जनमा पनि अत्यन्तै धेरै कृपालु हुन्छन्। मेरो यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरो उपर कृपा गर्नुभयो। सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने त्यस्तो कुरा भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरण कुरालाई म भलीभाँति जान्दछु। मैले भनेको कुरा झट्टै गर। अब तुरन्तै तिमी प्रजापति ब्रह्माको क्षेत्र प्रयागमा जाऊ। उहाँ गएर त्यहाँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गरी, विशेष गरेर मकर राशिमा सूर्य रहेका बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानले पुण्य फलले तिम्रो सबै पापहरू नाश हुनेछ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपायहरू केही छैन। तीर्थमा गर्नेहरूको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बताएका छन्, किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुभ कर्मलाई त्यागिदिनुपर्छ। हे सुख भोगिनी, नित्यको गङ्गा स्नानले पाप खारिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यहरूलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रियाको त्रिवेणीमा नुहाउँदाले तुरुन्तै त्यसै क्षणमा नै विलय गराउन सक्छ, नाश गर्न सक्दछ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उपाख्यान सुन। पहिले कुनै समयमा गौतम बुद्धकी पत्नीलाई देखेर कामरूप शत्रुको वशमा रहेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारण गरी उनमा सुटुक्क भोग गर्न थाले। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामुन्ने त्यस उग्र पापले उत्तिखेर नै फल दिलायो। तब त्यस स्त्रीका पतिको श्राप का कारण शक्तिको इन्द्रको शरीर हजार योनिको चिन्हित भएको कुरूप निन्दित लाज मर्नुको जस्तो हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किए अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थाले र मेरु पर्वतको टाकुरामा रहेको 100 योजन अर्थात् 400 कोस फराकिलो पानीले टम्म भरिएको रातो चुच्चो हुने सेतो र सेतो बडे राजहंसले सुशोभित भएको कर्याङ्कुरुङ लामले तोरङ्गिएको रङबिङ्गिएको कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरमा रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले, जुन कामले मुन्ट्याउँदा ठुला जन पनि लोकमा निन्दित भएर आखिरमा नगरमा जाकिन्छन्। कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कृति यश धर्म तथा धैर्यलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूको निश्चित स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिल्यै बसमा नरहने, कहिल्यै सन्तुष्ट नरहने, कहिल्यै नअगाउने
अति असन्तोषी प्राणीहरूको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, त्यस्ता प्रकारले कमल रूपी सदन यानी घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेला उता स्वर्गमा इन्द्र नभई स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्व सहित लोकपाल सहित किन्नरहरू सहित देवताहरू सची इन्द्राणीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीहरू देवताका राजा इन्द्रका बारेमा पटक्कै केही जान्दैनौँ। उहाँ कहाँ रहनु भएको छ, कहाँ जानुहुन्छ? अब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभएर धन धान्य र गुणै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यसै गरी देवगणका साथमा इन्द्र नभइकन स्वर्गै शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्गलोकको प्राप्ति हुन्छ, जे गर्दा स्वर्गलोकको शोभा बढ्छ, चाँडै नै त्यस्तो उपाय बक्सियोस्। हे गुरु, स्वर्गलाई शोभाले युक्त स्वामी भएको पारिबक्सियोस्। यस काममा ढिलो गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर बरु बृहस्पतिले उनीहरूलाई भन्नुभयो, आफूले गरेको अपराधको लाजले लज्जित भएर इन्द्र जहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेचिराखेको शहरमा रहेको कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछ ती जनले बडे दुःखको भोग्नु पर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष वा अप्रत्यक्ष निन्दिक काम गर्दछन्। दुर्भाग्यले बुद्धि मासिएका मूर्खले मात्र त्यस्तो निन्दिक काम गर्न सक्दछन्। जुन अपराध गर्नेले उहाँ पनि जन्म निष्फल बनाउन सक्दछन्। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ। त्यहाँ त्यही इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिले यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाई गएका सबै देवताहरू त्यस आश्रमबाट निस्केर उस तलाउमा पुगेपछि त्यो फराक सरोवरमा सुन जस्तो सुन्दर कमलको वन देखे अनि दिलमा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमल कोषबाट बाहिर निक्ले। त्यतिखेर उनको मुख निन्याउरो मलिल थियो, शरीर विरूप थियो, लाजमा मरे उनका आँखा निहुरेका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् यस पापबाट पार पाउने उपाय बताई बक्सियोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रले यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुहुन्छ, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गंगा यमुना सरस्वतीको संगम स्थल त्रिवेणीमा झम गरेर 108 पटक डुबुल्की मारे गरेर माघे औँसीका दिन नुहायौ भने मात्र तिमी यस क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्दछौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्नो गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गले माघे औँसीका दिन प्रयागमा पुगे अनि गंगा यमुना सरस्वतीको संगम स्थल त्रिवेणीमा 108 पटक डुबुल्की लगाएर नुहाए। तब तुरुन्तै उनी आफ्ना पापबाट मुक्त भए, यानी छुटे। अनि अत्यन्तै प्रसन्न भएका देवगुरुले उनको वर दिनुभयो र निष्पाप इन्द्र, प्रयागमा कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब यस पाप नासिएका तिम्रा यी 1000 योनिका बदला मेरो कृपाले अहिले तिम्रा 1000 दिव्य दृश्य हुन् भनेर वर दिनुभयो। त्यति नै खेर ब्रह्माण्डका वरले सचिपति इन्द्र पनि जसरी मान सरोवर हजारौं कमलले सुशोभित छ त्यसै गरी उनले नदेखिने दिव्य 1000 आँखाले सुशोभित छन्। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पूजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफ्नो अमरावती नगरीमा गए। हे सुन्दरी, त्यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले त्यस्तो पापी इन्द्र तुरुन्तै पाप सखा भएको थियो। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि तथा अचल स्वर्ग वा कैलाशवास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिएको प्रियाको त्रिवेणीको
त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि नै प्रातः क्रिया सकी हात घोडाका नङ काटे त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भए हविष्यान्न वस्तु मात्र दिनौँ एक छाक खाएर त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनले भने वा अराय बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने सौभाग्य बनाउने पाप सखाप गराउने स्वर्गवास दिलाउने श्री स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा गरिसके उसै बिचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फाल्गुन सङ्क्रान्ति नलागेसम्म दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र उच्चारण गर्दै गर। तब श्री स्वस्थानी परमेश्वरी देवीको कृपाले यस प्रियाको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ। निष्पाप भएकी तिमीले अन्त्यमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन गरी ब्रह्माण्डको सुखबाट ब्राह्मणको मुखबाट सुनेर मैले उति नै खेर हतारिँदै उनका गोडामा ढोगेर आफ्ना सबै बन्धुजनलाई दास दासीलाई अनि ऐश्वर्यशाली आफ्नो घरलाई त्यति मात्र होइन हे राक्षसगण सकल भौतिक भोगका विषयलाई प्रत्यक्ष विषको गाज जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि क्षणभङ्कुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठान्दी छँदी मती ब्राह्मणको घरबाट फुत्त निस्किएर नरक रूपी समुद्रमा जाकिने भयङ्कर अन्तस्करणको आगोले हृदयमा भतभती पोलिरहेकी मैले हे राक्षस तब त्यहीबाट सारा सरासर प्रयागमा गएँ। ब्राह्मणकोले बताए बमोजिम त्यस्तै गरी श्री स्वस्थानी परमेश्वरी देवीको व्रत पूजा माघभरि नै त्रिकाल अर्थात् बिहान मध्याह्न र साँझ नियमपूर्वक गङ्गा स्नान गरेँ। यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जलमा श्रद्धा साथ पटकै पिच्छे ओम नमो भगवते वासुदेवाय जप्दै 108 पटक डुबुल्की मारेर मकर स्नान पुरा गरे। अब हे बुढो राक्षस त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। 3 दिन त्यहाँ लगातार मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यस पुण्यले मलाई देव योनिमा जन्मायो। त्यतिखेर म देवी पार्वती अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रियाको मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पूर्व जन्मको जति स्मरण जति गराउन सक्यो। इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति पनि दियो। खेचरी यानि आकाशमा उड्ने र उही उड्ने गति र राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रियाको मकर स्नानको महिमामा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न र प्रयाग जाने गरेकी छु। अब कैलाश पुगेर पार्वतीका साथ श्री स्वस्थानी परमेश्वरी देवीको पूजा गर्छु। हे राक्षस मैले मात्र होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा अर्चना गर्ला। मकर स्नान गर्दछ ती सबैले पनि स्वर्ग लोक र कैलाश लोकको वास पाउनेछ। यति आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि काञ्चनमालीले हे राक्षस आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बताऊ। कुन कर्मले तिमी यति विरूप र अत्यन्तै डरलाग्दा भएर जन्मिएका छौ? दारी जुङ्गा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहेका छौ भनेर सोधिन्। तब त्यो राक्षसले भन्न थाल्यो सज्जन जन प्रिय वस्तु दिन्छन् र गुह्य कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्छन् पनि। हे भद्रे हे कल्याणी पराईको कल्याण गर्नेवाले ती सबै कुरा तिमीमा रहेका छन्। हे वामलोचने सुन्दरी तिमीले मलाई निश्चय नै कृपा गर्यो त्यो कुरो म मान्दछु। हे भद्रे हे कल्याणकारिणी मेरो यो क्रूर कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै
सुखीहरू हुन्छन्, दुःखहरू हटेर जान्छन्। हे पातलो कम्मरवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीमा वेदका धेरै ऋचाहरू जान्ने, वेद विद्यामा पारङ्गत भएको श्रेष्ठ ब्राह्मण थिए। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूले, शूद्रहरूले अनि वैश्यहरूले गरेको डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिए। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरेका घृणित दान पनि लिए अनि चाण्डालहरूले गरेका कुचित दान पनि लिए। यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100 किनिएको वस्तुलाई करले भारी बोकाएर 300 मा किसानलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुक्ति घटाई कोठी कुर्दी नगर प्रवेश कर कटाई 100 को उसको माललाई 60 मा किनिदिन लगाई समस्त किसानलाई किङ्रिङ उत्तानो पार्ने। उत्तम खेती मध्यम व्यापार अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई पर्लक्क पल्टाई उत्तम चाकरी मध्यम व्यापार र अधम खेती बनाउने शुक्राचार्यको नीतिलाई मैले अङ्गाले। किसानलाई हल नटुट बनाउने अति साधु सञ्चनलाई सताउने तत्कालीन बहुलठबाज हुलहुल्याटको पार्टीवादी सरकारको पार्टी शासकले धाक देखाउने गरिएको त्यो किसान शोषिएको पापले मुछिएको द्रव्य दान लिने पनि पछि परिने र दान लिएको पनि फुर्किने छोडिने तथा अरू पनि लोभीले त्यहाँ कति अनेक पाप गरे जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला सायद। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्महरू पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बीचको क्षेत्रमा गरिएको एक रत्ती पनि जो पाप छ त्यो पाप मेरु पर्वत समान ठुलो हुन्छ। मैले त्यस जन्ममा कति पनि धर्मको सञ्चय गरिने। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितिसकेपछि म उही मरे। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यसै वज्रलेप पापको प्रभावले म हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। यो भन्दा पहिले म 2 पल्ट गिद्ध, 3 पल्ट बाघ, 2 पल्ट सर्प, 1 पल्ट लाटो कसेरो भएर जन्मिसकेको थिएँ। त्यसपछि 9 पल्ट सुँगुर पनि भएँ। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म 10वां जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे सुश्रू सुन्दर आँखी भौवाले, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोससम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्रू, मैले धेरै नै निरपराधी जीवहरूलाई नाश गरिसकेको छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सोचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल या कुनै समयमा गएर फल्छ त सज्जनहरूको समागम अर्थात् भेट वा तुरुन्तै फल्छ। हे शुभ्र, यसै उसले बुद्धिमानहरू सङ्गत तिनको प्रशंसा गर्दछन्। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे शुभ्र, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। यस बारेमा उचित कुरो तिमी स्वयं बताऊ। त्यसै कारणले अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेशा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहन्छु। सज्जनहरूको समागम सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ, केवल बकुल्लालाई दिँदैन? तब कुमारजीले भन्नुहुन्छ, हे अगस्त मुनि, त्यस राक्षसको त्यस्ता वचन सुनि दयाले द्रवीभूत भएर पग्लिएकी काञ्चन मालिनीले धर्म दानव मति गरेर अर्थात् धर्म दिने विचार गरी भनिन्, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी
सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रयत्न गरेछु, यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थालिन्। मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र श्रेष्ठस्थानी परमेश्वरको व्रत पूजा गरेकी छु। हे भद्र, हे राक्षस, यो सब मैले गंगा यमुना सरस्वतीको संगम ब्रह्मक्षेत्रमा मकर स्नान र कैलाशमै श्रद्धापूर्वक श्रेष्ठस्थानीको पूजा गर्ने जुन गरेकी छु त्यसको त्यो पुण्य सांख्य र ती दुवै सत्कर्मको धर्मले म वज्रन गर्दछु। जस्तै विद्वान जनहरूको धर्मको आचरण गुप्त राख्नु भनेका छन्। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने, कामलाई प्रशंसा गर्ने गर्दछन्। हे भद्र भलादमी, समुद्रमा वर्षेनी मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरिसकेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरिएर तब त्यो जल आफ्नो पसरमा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेका 3वटा माघ महिनाको पुण्य फल दिएर भई। हे अगस्त्य मुनि, श्रेष्ठस्थानीको पुण्य मिसिएको त्यसको त्यो माघ स्नानको धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। पुण्य पाएर उसै बेला उसले राक्षसी शरीर त्याग्यो र सूर्य तेज जस्तो तेजिलो देवताको आकारको भयो। हर्षले उसका आँखा खिले। देवताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसले तेज चढायो। तब आफ्ना प्रभावले दशै दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारण गरेको त्यो राक्षसले तब मानो दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसले त्यो सज्जन काञ्चन मालिनीलाई प्रशंसा गर्दै भन्न थाल्यो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरा जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुन सक्दैन ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियो। हे देवी, अब पनि कृपापूर्वक मेरा उपर प्रसन्न हुनुहोस्, दया गर्नुहोस् र सारा नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरण गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यो त्यस्तो नीति सुनेपछि तिम्रा आज्ञा पाएर अनि मात्र म सुरलोक जान्दछु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्तै प्रीतिपूर्वक ती काञ्चन मालिनीले उसलाई धर्मनीति सुनाउन थालिन्। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेशा धर्मको सेवन गर, प्राणी हिंसा त्याग गर, महात्माको सेवा गर, कामदेव रूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छोडेर साँचो बोल्नतिर लाग, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्यलोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरलाई हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेशै स्वास्नी छोरा छोरी माथिको हिरिक्क हुने माया ममताबाट अलग हौ। यस संसारलाई छेडभङ्कुर ठान, इच्छा शक्ति प्राप्त गराउन सके योगमा श्रद्धा बढाएर त्यसैमा मात्र तनमन लगाएर वैराग्य अर्थात् निष्प्रिय भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रो प्रीतिले भनेको हुँ। सबै कुरा मनमा राख र शीतल स्वभावको हौ। राक्षसी शरीरलाई त्यागेर देवताहरूको रूप धारण गरी चम्किलो भई विमानमा बसेका तिमी अब झट्टै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनेपछि तब सन्तुष्ट देखिएको त्यो राक्षसले बोल्न थाल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, तिम्रो सधैँ कल्याण होस्। हे वर्णिनी सुन्दरी, रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिक रहन सकुन् अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहोस्। हे माता, तलाई सदा धर्म श्रद्धा वाली तपस्यामा निष्ठा वाली बनाउनुहोस्। शरीरमा लोभ र ममत्व तिम्रो नहोस्। दुखीहरूको दुःखलाई सधैँ हर्ने विचर्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन काञ्चन मालिनीलाई ढोगेर त्यतिखेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूको स्तुति गरिँदै सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ
अक्षोधमा स्वस्थानीको नित्य पूजा गर्न आएका देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस काञ्चन मालिनीको शिरमा फूलको वृष्टि वर्षाए। त्यसपछि उसलाई अङ्गालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुटायो भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि यस जङ्गलमा पस्न सक्दैनथ्यो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती देवकन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अक्षोदतिर लागे। हे अगस्त मुनि, तिनीहरूको त्यस्तो कुरो सुनेर काञ्चन मालिनी अत्यन्तै खुसी भएर तब त्यो सत्य काञ्चन मालिनी उसै दानवको कृतार्थ हुँदी भएर श्री स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदै गन्धर्व कन्या ती श्रेष्ठ काञ्चन मालिनी परि त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुटाएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्तै प्रसन्न भई, हे अगस्त्यमुनि, जो मनुष्य त्यो गन्धर्व कन्या काञ्चन मालिनी र त्यो बुढो राक्षसले कहेको त्यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ त्यो मनुष्य सधैँ कहिल्यै पनि अधर्म गर्नतिर मन दौडाउने छैन। आफ्ना इन्द्रियहरू दुष्ट राक्षसहरूद्वारा बाधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहनेछ। यसै उसले उसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मनमा रमाउनेछ। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां काञ्चनमालिनी कैलास गमनम नाम 30 अध्याय। हरे नमः। श्री स्वस्थानी व्रतकथाको अन्त्यमा वक्ताले श्री स्वस्थानी व्रतकथा समापन गरिसकेपछि वक्ताले विशेष गरी श्री स्वस्थानी भगवतीको स्तुति गान गाउनु र श्रोतागण र वक्ता सबैले चन्दन अक्षता पुष्प लिएर हात जोडेर यो स्तुति गान सामूहिक रूपमा गाउनु। उपनयतु मङ्गलं वः सकल जगत मङ्गलालय श्रीमान दीनकरण किरणे निबोधित नवन लीन निवेक्षणः कृष्णः काले व्रसतु प्रजन्यं पृथिवी शशशालिनी देशोऽयं छेवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र तत्रैव द्वार कथा प्रसंग या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिवी देवै सदा वंदिता सामं पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। स्तुति गान पछाडि चन्दन अक्षता पुष्प श्री स्वस्थानी व्रतकथाको पुस्तकमा राखेर सबैजनाले श्री स्वस्थानी व्रतकथाको पुस्तकलाई दण्डवत गर्नु।